मोबाइल पनि व्यस्त हुन्छ होइन, अनि गाडी आएको याद हुँदैन, अनि हामीलाई चाहिँ अहिले हर्न बजाउनु दिँदैन, अनि त्यो अहिले असर गर्छ। त्यहाँदेखि अर्कोतिर गएर अब गर्दै गर्दा हामीले पनि गाडी चलाइरहेको, त्यो के अब भनौँ न, गाडी अब एक साइडबाट बाटो काट्यो हुन्छ होइन, एक साइडमा त हेर्दै गयो, अर्को बार अर्को साइड दुईतिर हुन्छ नि त, त्यही भएर अनि अर्को साइडको बाटोमा के अरे गाडी चलाउनलाई चाहिँ असर गर्छ नि त। अब उत्र घोप्टेर हिँडिरहेको हुन्छ, अब तरङ्ग गाडी राखिन्छ, बिचमा ठोकेला भने तराई हुन्छ, अब अन्त छेउमा पुगेर चाहिँ यसो हराउँ भने तरङ्ग तर्सिन्छ, अनि फेरि त फेरि एकछिनपछि त फेरि मुन्तिरै हुन्छ आँखा त। बाटो क्रस गर्दाखेरि गाडीहरू आइरहेको हुन्छ, थाहा हुँदैन, फोनमा व्यस्त भएपछि अनि त्यसले गर्दा एक्सिडेन्ट बढ्ने पो हो नि। बाटोमा हिँडिरहेको छ, बाटोमा अब हिँड्दा हिँड्दा अब एक नासको बाटो पनि हुँदैन होइन, ठेट ठेस ल्याएर बङ्ग लड्न नै सकिन्छ, लड्यो भने त अब त्यो घाउचोट त अलिकति भइ नै हाल्छ होइन, त्यो एकदम ठिक होइन। त्यो मोस्ट प्रोबेबली त एक्सिडेन्ट नै हुने हो नि, किनभने चालै पाउँदैन, त्यो नराम्रो नै हो होइन, खासै राम्रो बढी एक्सिडेन्ट नहुने सम्भावना हुन्छ होइन, गाडी बोतल चाप सचेता कतै होइन, बढी दौड्ने दौड्ने त्यही कारण साइडमा लागेर चाहिँ किनारलाई चलाउनु पर्ने। अपोजिट साइडबाट को आइरहेको छ त्यो ठेगानै हुँदैन, थाहा हुँदैन होइन, मोबाइलमा धेरै बिजी भएर, त्यही भएर उहाँहरूसँग पनि चाहिँ ठोकिन पुगिन्छ। इभन म आफै पनि कहीँनिर गएर ठोकिने पनि भएको हुनसक्छु, भइरहेको हुन्छु होइन, मोर देन 65% चाहिँ मोबाइल युजै गरेर हिँडिरहेको हुन्छ, कसैले कोहीसँग च्याट गरेर हिँडिरहेको हुन्छ, कसैले फोन कलमा बोलेर हिँडिरहेको हुनसक्छ। ड्राइभ गर्दाखेरि चाहिँ प्लिज होइन नउठाइदिनुहोस् फोन, र त्यो अर्जेन्ट भए पनि कि त साइडमा रोकेर उठाउनु त सकिन्छ नि, साइड लागेर फोन उठाउनुहोस् बोल्नुहोस्, हामी आफैलाई पनि राम्रो हुन्छ प्लस अरूलाई पनि राम्रो हुन्छ, र टाइम पनि कन्ज्युम हुन्छ, हाम्रो कुनै चाहेको डेस्टिनेसनमा हामी एक्ज्याक्ट टाइममा पुग्न सक्छौँ।